संसद बैठक सूचना टास गरेर स्थगित गरिएको छ। संसद बैठक बस्नु अघि बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकले राजनीतिक निकासका लागि दलहरूलाई वार्ता र छलफलको लागि समय आवश्यक पर्ने निष्कर्ष निकाल्दै बैठक स्थगित गरेको हो। संशोधन प्रस्तावका सम्बन्धमा परेको रिटमा सर्वोच्च अदालतले गरेको फैसला लगायतलाई ध्यानमा राखेर सहमतिमा पुग्नका लागि दलहरूलाई थप 5 दिनको समय दिएको सांसदहरूले जनाएका छन्। सर्वोच्च अदालतले एउटा फैसला गरेको छ र त्यसले नयाँ परिस्थितिको सिर्जना गरेको छ र मूलत चाहिँ यो संसदको बिजनेसका सन्दर्भमा अब संसदकै अधिकार हो, राजनीतिक दलहरू नै यसका सन्दर्भमा चाहिँ उपयुक्त निर्णय गर्न सक्छन्। त्यस कारणले संविधानमा जे जे व्यवस्था छ त्यसका सन्दर्भमा राजनीतिक दलहरूलाई सचेत बनाउँदै यो अहिले सदनमा जे कारणले अवरोध भएको छ सदन त्यसका सन्दर्भमा चाहिँ उपयुक्त निर्णय गर्ने अधिकार तपाईँहरूको त्यही ढङ्गले कानुन बमोजिम संविधान बमोजिम तपाईँहरूले गर्नु भन्ने सर्वोच्चको आदेश छ। त्यसो भएर अहिले यो संविधान संशोधन विधेयक जुन यहाँ प्रस्तुत भएको छ त्यसका सन्दर्भमा पनि अब थप छलफल गर्ने र संसदको अवरोधलाई खुलाउनको निम्ति राजनीतिक दलहरूको बिचमा शीर्ष नेताहरूमा सघन ढङ्गले वार्ता छलफल होस् र त्यसले चाहिँ एउटा सकारात्मक र सुगट निष्कर्षमा पुग्नको निम्ति त्यो ढङ्गको एउटा राजनीतिक वातावरण बनाउनको निम्ति सहयोग प्रदान के अरे सहयोग गर्न सकोस् भन्ने हिसाबले संसदको बैठक आजको बैठक चाहिँ सूचना टास गरेर 24 गते बस्ने गरी हामीले कार्यव्यवस्था समितिको बैठकबाट निर्णय गरेका छौँ र यो बैठक स्थगित गर्नुको पछाडिको कारण भनेको नयाँ परिस्थितिमा दलहरूलाई सहमतिमा पुग्नको निम्ति वार्ता छलफल गर्न समयको आवश्यकता हुन्छ। संसदको अर्को बैठक 24 गते बस्नेछ।